हेलो नमस्कार, मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्साघरमा तपाईँहरूलाई सुँगुरको मासुको पिरो अमिलो अचार बनाएर देखाउँदैछु साथीहरू। यो अचार मैले के कसरी बनाउँछु भनेर हेर्न चाहनुहुन्छ भने तपाईँहरू मेरो यो भिडियोको अन्तिमसम्म हेरेर मलाई साथ सहयोग गरिदिनुहोस् है। ल, मैले अब यो सुँगुरको मासु यसरी बाँधेर राखेको हुन्छ, मैले अब यो सबै निकाल्दैछु। अब मैले यसलाई मजासँग धोई पखाली गरेर अब म यसलाई तयार गर्दैछु। ल है साथी, हेर्दै गर्नुहोस् है तपाईँहरू सबैले। ल हेर्नुहोस् त, मैले धोई पखाली यसरी मसिनो मसिनो टुक्रा गरेर यसरी राखेको छु। अब मैले यसलाई के गर्छु भनेपछि तपाईँहरूले मेरो भिडियो हेर्दै गर्नुहोला। अब यसलाई मजासँग हल्का बोइल गर्नुपर्छ अनि यसरी बनाएको अचार हामीले धेरै दिनसम्म मजासँग स्टोर गरेर राखेर खान सक्छौँ साथीहरू। ल हेर्दै जानुहोस् है। अब मैले यसलाई एउटा भाँडामा सबै राखेर यसमा पानी राखेर मैले अब यसलाई बोइल गर्न लागेको छु। मैले यसलाई अलिकति बेसार राखिदिएँ साथीहरू। अब यसमा नुन पनि राख्नुपर्छ अनि नुन पनि मैले राखिदिएँ। नुन बेसार राखेर यसलाई मजासँग भक भक उमाल्नुपर्छ है साथीहरू। अब छोपिदिउँ अनि यसलाई उमालौँ। ल हेर्नुहोस् त, मैले सबै पानीहरू तर्काएर यहाँ यसरी उमालेको मासु यसरी राखेको छु। अब यसलाई आफूलाई कत्रो इच्छा लाग्छ, तपाईँहरूलाई ठुलो सानो जुनै पनि साइजले हामी काट्न सक्छौँ तपाईँहरूको इच्छा अनुसारको है साथीहरू। मैले चाहिँ अलिअलि लाम्चो पिस गरेर यसरी काटेर राखेको छु। मलाई मासु काट्नुको लागि पापाले सहयोग गर्दै हुनुहुन्छ। यहाँ मजासँग यसरी मसिनो मसिनो गरेर काट्ने यो मासुको पिस तपाईँहरूको आफ्नो इच्छाले काट्न सक्नुहुन्छ। ठुलो पिस, सानो पिस, जस्तो हुन्छ आफ्नो इच्छाले काट्नुहोला। मैले जस्तै गरेर काट्नुपर्छ भन्ने आवश्यक छैन है त साथीहरू। न अब मैले यसमा के मसलाहरू राख्छु भनेर तपाईँहरूले हेर्दै जानुहोला है। यसरी मजासँग मसिनो मसिनो पिस काटेर सबै मासुहरूलाई एक ठाउँमा राख्नुपर्छ साथीहरू। हेर्दै जानुहोला, यो असाध्यै मिठो अनि स्वादिलो हुन्छ। हामीहरूले धेरै दिनसम्म स्टोर गरेर राख्न पनि सक्छौँ। यसलाई खाँदाखेरि मिठो अनि सजिलो पनि हुन्छ यो बनाउनको लागि। यहाँ मजासँग यो फ्राई पनि खरिसकेको छ। अब म मसलाको लागि यहाँ तयार गर्दैछु। सबभन्दा पहिला मैले यहाँनिर धनियाँ राखिदिएँ है। धनियाँ यो डिनर स्पुनको 2 स्पुन जति छ। अनि यो चाहिँ नि र यो जिरा यो चाहिँ नि 1.5 स्पुन जति छ, अलिकति कम्ती छ। त्यसै गरी यो 1 स्पुन जति राखिदिएँ मैले। यो हो सौँफ। त्यसै गरी यो रह्यो मरिच होइन, अनि त्यसै गरी यो रह्यो सुकेको खुर्सानी। अब यसलाई सबै मैले मिक्स गरेर भुट्दैछु। यो भुटेर अचारको लागि मसला तयार हुन्छ। यो पट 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 गरी भुट्नुपर्छ है साथीहरू। यो पड्किने गरी भुट्नुपर्छ। सुन्नुहोस् त, सुन्दै हुनुहुन्छ नि है, प्याक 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 गरेको यो मजासँग भुट्नुपर्छ।
अब अचारमा चाहिने मसलाहरू यहाँनिर हेर्नुहोस् त, यो मैले काटेको हरियो खुर्सानी राखेको छु साथीहरू, त्यसै गरी यो बेसार, अनि यो रह्यो अलिक खस्रो पारेको खुर्सानी, त्यस्तै गरी अब यो रह्यो धुलो खुर्सानी अलिकति, अब यो रह्यो मसला, त्यही अघि मैले भुटेको मसला, यो रह्यो स्वाद अनुसारको नुन, अनि त्यसै यो गऱ्यो बेसार, अनि यो भयो आमचुर अमिलो बनाउनुको लागि, अनि यो रह्यो गिलो प्याज, भुटेको प्याज राखेर रा, अनि त्यो मसलाहरू राखेर रा, मैले बनाएको गिलो पेस्ट है साथीहरू, सबै मसलाहरू प्याजहरू मिसाएर बनाएको पेस्ट हो त्यो चाहिँ नि, ल तयार भयो। अब मैले के कसरी बनाउँछु यो अचार भनेर तपाईँहरू मेरो रहरको भान्सा घरतिर लागो साथीहरू। तेल मजासँग खरिएको छ साथीहरू, मैले अब यहाँ अलिअलि गर्दै प्याज भुट्दैछु, यो प्याज चाहिँ मजासँग गुलाबी मजासँग यो प्याज रातो हुनेसम्म गरी भुट्नुपर्छ है, बिस्तारो अलिअलि गरेर प्याज भुट्ने, यसरी प्याज हुनेको साथीहरू रात रातो भइसकेको छ नि है, यसरी यसरी अब यसलाई हामीले निकाल्नुपर्छ, अनि अघिको मैले भुटेको मसलाहरू सबै मिक्सीमा कुट्ने साथीहरू। साथीहरू मैले अघि उसनेर राखेको मासु मसिनो गरेर काट्दै थिएँ नि, यो यति भएको छ हेर्नुहोस् त, ल हेर्नुहोस् है मासु यति भएको छ, त्यसपछि मैले अघि यो मैले खराएको प्याज भइहाल्यो होइन, यो प्याज अब त्यसै गरी यो रह्यो हरियो खुर्सानी, अब म यो सबै राखेर के कसरी अचार बनाउँछु भनेर तपाईँहरूले मेरो यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है साथीहरू, ल म अब पकाउनुतिर लाग्छु साथीहरू। अघि मैले प्याज खराएकै तेलमा मैले बनाउन लगाएको छु, मैले यसमा जिरा धनियाँ मेथी सौँफ पड्काउँदैछु है साथीहरू, ल मैले यसमा यो पड्काएँ, अब यो रात रातो भएपछि मैले यसमा मासु राख्छु साथीहरू, हेर्नुहोस् त अब यो रात रातो हुँदैछ, म यसमा मासु राखिदिएँ, अब यसलाई मजासँग भुट्नुपर्छ साथीहरू रातो हुने गरी यसलाई भुट्ने, साथीहरू यो उसनेको मासु भएको भएर यसलाई एकदमै खस्ता क्रन्ची झुमझुम नै पार्नु त पर्दैन, तर जे होस् यसलाई रात रातो चाहिँ बनाउनुपर्छ है, यसको मजासँग यसको यो पानी सुकाएर तेल निस्किन्छ, अनि तेल निस्किने गरी यसलाई मधुर आँचमा मजासँग भुट्नु चाहिँ पर्छ, अब यो सबै भुटिसकेसके त्यो सबै है भुटिसकेपछि मात्र हामीले यसमा मसलाहरू एड गर्नुपर्छ है, मसलाहरू राख्नुपर्छ है साथीहरू, अब यो बिस्तारै घट्दै घट्दै जान्छ अनि भुटिँदै पनि जान्छ, हेर्दै गर्नुहोस् है साथीहरू। साथीहरू यो मजासँग भुटिसकेको छ, अब म यसमा मसलाहरू राख्छु है, ओहो कस्तो पड्कियो त, ल अब यसमा म सबैभन्दा पहिला यसमा अलिकति यहाँ बोसो भएको ठाउँमा म खुर्सानी राखिदिन्छु, अब मैले यहाँ बेसार राखिदिएँ साथीहरू,
त्यसै गरी यो कश्मीरी मिर्च यसले अलिकति रङ ल्याउँछ त्यसै गरी यो रह्यो अलिकति खस्रो खस्रो गुलाबवाला खुर्सानी यो आमचुर पाउडर अमिलोको लागि यो धुलो मसला मैले अघि जिरा धनियाँको बनाएको थिएँ नि साथीहरू त्यही हो अनि यो खुर्सानी त्यसै गरी स्वाद अनुसारको मैले नुन पनि राखिदिएँ साथीहरू अब मैले यसमा राख्दैछु साथीहरू यो पेस्ट यो मैले बनाएको अघि प्याज राखेर प्याज खुर्सानी अनि अलिकति मसलाहरू राखेर बनाएको यो पेस्ट यो पनि राखिदिएँ अब यसलाई मजासँग भुट्ने ओहो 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 मेरो क्यामेरा हल्लियो साथीहरू ल अब यसलाई मजासँग मिक्स गरिदिने साथीहरू हेर्नुहोस् त हेर्नुहोस् है साथीहरू मेरो रहरमा बनाएको अचार कस्तो हुँदैछ यो करिब करिब अचार तयार भइसक्यो साथीहरू अब यसमा अघि मैले खराएर राखेको प्याज थियो नि साथीहरू यो प्याज पनि मिक्स गरिदिनु अब ग्यास अफ गरिदिने साथीहरू अब यो अचार सेलिसकेपछि मात्रै हामीले बोयममा सार्नुपर्छ है साथीहरू तातो तातो नगर्ने अब यो सेलिन दिने मजासँग सेलिएपछि बल्ल हामीले बोयममा राख्नुपर्छ ल हेर्नुहोस् त अचार सुँगुरको मासुको अचार तयार भयो यो अचार हामी अलि भातसँग रोटीसँग नानसँग चिउरा है भुजा अनि हामी अहिले टक्क परेको अमृत जलसँग पनि खान सक्छौँ लीला भाइ हेर्नुहोस् है मैले यो बनाउँदा बनाउँदै लीला भाइलाई पो सम्झिएँ आउनुहोस् है रहर दिदीको घरमा स्वागत छ मैले मिठो सुँगुरको मासुको अचार बनाएर राखेको छु ल अब म यसलाई सेलेपछि बोयममा सारेर देखाउँछु है साथीहरू अब म यसलाई सेलेपछि बोयममा राखेर देखाउँछु है साथीहरू हेरौँ मैले यसमा काँचो अदुवा लसुन पनि राख्दैछु यो खास अघि नै हामीले भुट्दाखेरि पनि हुन्थ्यो तर काँचो लसुन र अदुवाले अलिकति हेल्थलाई फाइदा हुन्छ कि भनेर है हुन्छ कि होइन हुन्छ यो काँचो लसुन र यो अदुवाले भुट्नुभन्दा अनि त्यसै भएर मैले चाहिँ यो पछि अन्तिममा यसरी गरेको छु तपाईँहरूले पनि यसरी खानुहोस् त यो एक प्रकारको मिठो हुन्छ अब म यो सबै मिक्स गरेर तपाईँहरूले देखाउँछु है ल साथीहरू कम्प्लिटली मेरो सुँगुरको मासुको अचार रेडी भइसकेको छ मैले यसमा काँचो अदुवा र लसुन पनि राखिदिएँ अनि अघि तपाईँहरूले याद गर्नुभएको थियो होला मैले खुर्सानी पनि त्यति भुटिनँ अनि काँचो काँचो नै मैले राखेको छु यसो अलिकति काँचोपन हुँदाखेरि अचार मिठो हुन्छ त्यसैले मैले यसो राखेको छु है साथीहरू तपाईँहरूले पनि एकपल्ट यसरी नै मेरो रहरमा बनाएको जस्तै परिकारले बनाएर खानुहोस् त एकदम स्वादिलो अनि मिठो हुन्छ है त साथीहरूको छ साथीहरू अब म यसलाई बोयममा राख्दैछु है साथीहरू मैले यो अचार बनाउन मेरो मम्मीबाट सिकेको हो बुवालाई असाध्यै
सुँगुरको मासुको अचार मनपर्ने अनि मम्मीले हामीहरू सानो हुँदाखेरि यसरी यो मासुको अचार बनाएर राख्नुहुन्थ्यो अनि दाल मात्रै पकाएर दाल भातसँग यो मासुको अचार खाँदाखेरि रोटीहरूसँग खाँदाखेरि खाजाको रूपमा खानाको रूपमा खाँदाखेरि असाध्यै मिठो हुन्थ्यो अनि त्यही मम्मीकोबाट नै मैले सिकेर तपाईँहरू आज तपाईँहरूलाई पनि सेयरिङ गर्दैछु है साथीहरू र यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन चाहिँ नबिर्सिनुहोला नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउको बेल पनि बजाइदिनु होला त्यसो गर्दाखेरि मैले जुनै पनि भिडियो राख्यो भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ है साथीहरू ल साथीहरू हेर्नुहोस् त मैले ठिक्क अड्कलेर बनाएको जस्तै भएछ यो एक बोम नै भयो अब मलाई सजिलो भयो अब यो ड्युटीबाट आएर थाकेर आएको बेलामा पनि अब चट्ट झिकेर खानलाई सजिलो अब हामीले यसलाई बाहिर राख्ने होइन हामीले फ्रिजमा नै राख्नुपर्छ अनि फ्रिजमा राखेपछि तपाईँहरूले खाने बेलामा यस्तै यत्तिकै चिसै खानु भए पनि हुन्छ ल हेर्नुहोस् त साथीहरू मेरो अचार तयार भयो अब यो छेउछेउमा लागेको सबै हामीले यसरी पुस्नुपर्छ जहिले पनि अचारहरू झिक्दाखेरि हामीले सुक्खा चम्चाले मात्रै प्रयोग गर्नुपर्छ साथीहरू चिसो चम्चाले प्रयोग गर्नु हुँदैन कुनै पनि अचारहरू प्रयोग गर्दाखेरि है हामीले निकाल्दाखेरि अनि यहाँ लतपत्त गरेर पनि राख्नु हुँदैन अनि यसलाई मजासँग पुसपास गरिराख्नुपर्छ अब म यसलाई छोपिदिन्छु साथीहरू एउटा एयर टाइटले यसरी छोपिदिनुपर्छ ल हेर्नुहोस् त मेरो अचार तयार भयो साथीहरू हामीहरूले यो अचार फ्रिजमा नै राखेको राम्रो हुन्छ बाहिर राख्नुभन्दा र फ्रिजबाट निकालेर हामीले त्यतिकै खानु पनि सक्छौँ अथवा मनतातो प्रकारले तताएर पनि खान सक्छौँ यसरी स्टोर गरिरहेको यो अचार हामीले दुई चार महिनासम्म पनि मजासँग खान सक्छौँ है साथीहरू तपाईँहरूलाई मेरो यो सुँगुरको अचारको रेसिपी कस्तो लाग्यो आफ्नो मन्तव्य दिन चाहिँ नि प्लिज नबिर्सिनुहोला र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिएर मेरो हरेक भिडियोहरूमा तपाईँहरूले लाइक सेयर गरिदिएर मलाई सहयोग गरिदिनु हुने मेरा आफ्नो परिवार सम्पूर्ण परिवार र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न चाहन्छु साथीहरू मलाई यसरी नै तपाईँहरूले माया सहयोग साथ दिनुहुन भनी विनम्र अनुरोध गर्दछु सधैँभरि मलाई यसरी नै माया गरिदिनुहोला भन्दै म तपाईँहरूसँग अब बिदा माग्न चाहन्छु साथीहरू हस्त साथीहरू बा बाई साथीहरू फेरि भेटौँ ला बा